सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आई होप सबैजना सन्चै हुनुहुन्छ। अनि सो गाइज, आज चाहिँ हामी छोटो मिठो राइड भक्तपुरसम्म चाहिँ जाँदैछौँ, म र मेरो भाइ। अनि आजको यो मेरो भ्लग चाहिँ मेरो भाइले गर्न जाँदैछ। अनि त्यहाँ हल्का सानो काम छ है बालाजुमा चाहिँ। अनि बालाजुमा काम भ्याएपछि चाहिँ मेरो भाइले चाहिँ भ्लग गर्छ। अनि सो गाइज, उसको चाहिँ फर्स्ट भ्लग हो। अनि त्यही भएर कमेन्ट डाउन बिलो है कस्तो लाग्यो, त्यही हो गाइज। अनि नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। त्यही भन्दै इन्जोय द भ्लग। ओके गाइज, अब के एकछिनपछि चाहिँ मेरो भाइले भ्लग सुरु गर्छ है त। सो हेलो एभ्रिवान, वेलकम ब्याक अगेन। अनि म चाहिँ दाइको सट्टामा भ्लग गर्दैछु होइन। मेरो चाहिँ फर्स्ट टाइम हो। दाइ अलि गाह्रो भएर चाहिँ मैले गर्दैछु होइन। हामी चाहिँ अनि बालाजु गएर सामान दिएर अनि यता भक्तपुरतिर लाग्दैछौँ। हो, तपाईँहरूले मन पराइदिनुहुन्छ होला यो भिडियो। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनुहोस्। र गाइज, इन्जोय द भिडियो। अनि गाइज, यहाँ चाहिँ होइन स्पिड चेक गर्ने भएर कुदाउन पनि डर लाग्छ। बी अवेयर अफ पुलिस है गाइज, ट्राफिक। दाइको चाहिँ 1K पुगेछ होइन। अझै सपोर्ट गरिदिनु होला दाइको च्यानललाई, माया देखाइदिनु होला। गाइज, हामी चाहिँ फाइनल्ली जडीबुटी कट्यौँ होइन। जडीबुटीमा आएपछि चाहिँ ठ्याक्कै जाममा पऱ्यो होइन। जडीबुटी पनि कटियो गाइज। जामले गर्दा वाक्क लागिसक्यो। फर्स्ट टाइम भ्लग गरेको गाइज, त्यही भएर केही कुराहरू नमिल्न सक्छ। मिलाएर हेरिदिनुहोस् होला, इन्जोय गरिदिनुहोस् होला भिडियो। हामी चाहिँ अनि सल्लाह गरेर लाग्छौँ गाइज यताबाट। कहिले होला गाइज यो जाम नभएको हिँड्ने दिन। ओ माई गॉड, राइटर केटो। जस्तो एग्रेसिभली जान्नौँ होइन गाइज, आफ्नै पारामा बिस्तारै हिँड्ने। हस्,
त्यस्तै यता कोल्टाउने नि गर्दिनँ उता कोल्टाउने नि गर्दिनँ म गाइस। फाइनल्ली हामी चाहिँ सल्लाह गरी आइपुग्यौँ। मेरो भोइस कमेडी आइरह होला गाइज होइन, त्यही पनि मन पराइदिनु। इट्स माई फर्स्ट टाइम होइन, त्यही भएर कस्तो अलिक अड लागिरहेको छ कि बोल्नै। यता माथि जाँदै यो बाटो चाहिँ खतरा लाग्छ कि गाइज होइन मलाई। बेनेलीको साउन्डको त कुरै नगर्नु कि। सैनिक स्कुल आइपुग्यौँ गाइज हामी। हजुर के जानु दाइ? हस् ल गाइज, यु क्यान सी द भ्यू है, एकदम बबाल छ। सो गाइज मेरो भाइ चाहिँ अब पहिलोपटक मोटो भ्लग गर्दैछ होइन, अनि अब कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पनि नभुलिदिनु होला। अब चाहिँ हामी टक्क लगाएर चिया खाइन्छ अनि यहाँबाट चाहिँ फर्किन्छ। अनि आजको हाम्रो सर्ट एन्ड स्विट भ्लग चाहिँ यहीँबाट इन्ड हुन्छ। होप यु गाइज इन्जोय दिस भिडियो, अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। पिस आउट। सो गाइज सिद्ध पोखरी पनि घुम्यो अनि चिया खायो दाजुभाइ। अनि मेरो भाइको फर्स्ट टाइम मोटो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु है, वान्स अगेन है। अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन नभुलिदिनु होला। सी यु इन नेक्स्ट भ्लग, बाई बाई।